नमस्ते, म शिवजी केसी, भिलेज हाइल्यान्ड रिजोर्ट रानीकोटको अपरेसन म्यानेजर। भिलेज हाइल्यान्ड रिजोर्ट रानीकोटमा आउनको लागि हजुरहरूलाई सूर्यविनायक गणेश मन्दिरबाट हजुरको हाइकिङ गर्दै पाइलट बाबा हुँदै घ्याम्पे डाँडा हुँदै र रानीकोट हुँदै पनि यहाँ आउन सकिन्छ। हजुरहरू काठमाडौँबाट केदारनाथको शिर डोलेश्वर महादेवको मन्दिर दर्शन गरेर त्यहाँबाट पनि यहाँ 5 किलोमिटरमा 1.5 घण्टाको हाइकिङ गरेर भिलेज हाइल्यान्ड रिजोर्टमा आउन सकिन्छ। त्यस्तै हजुरहरू साँगाबाट साँगा भन्ज्याङ हुँदै आशापुरी महादेवको मन्दिरसम्म आएर त्यहाँबाट हाइकिङ गरेर 1.5 घण्टाको टाइममा यहाँ हाइकिङ गरेर आउन सकिन्छ। त्यस्तै लुबु लामाटार हुँदै हजुरहरूको लुबु लामाटार हुँदै लाकुरी भन्ज्याङ हुँदै चाहिँ हजुरको त्यो रुटबाट पनि भिलेज हाइल्यान्ड रिजोर्टमा आउन सकिन्छ, हाइकिङ गरेर आउन सकिन्छ। त्यस्तै हजुरको पनौतीबाट मानेदोबान हुँदै मानेदोबानबाट पनि यहाँ चाहिँ हजुरको 2 घण्टा जतिको हाइकिङ रुटमा चाहिँ यहाँ भिलेज हाइल्यान्ड रिजोर्टमा आउन सकिन्छ। यहाँ आएर हजुरहरूले भिलेज हाइल्यान्ड रिजोर्टको चाहिँ सेवा सुविधा लिन सक्नुहुन्छ। त्यस्तै भिलेज हाइल्यान्ड रिजोर्टमा आएर हजुरहरू यहाँबाट पनि हाइकिङ गर्न सक्नुहुन्छ। सर्ट हाइकिङ, लङ डिस्टेन्सको हाइकिङ गर्न सक्नुहुन्छ। जस्तै यहाँ आएर हजुरहरू आशापुरीको हाइकिङ गर्न सक्नुहुन्छ। यहाँ आएर नजिकैको सर्ट हाइकिङ बाघ भैरवको दर्शन गर्न जान सक्नुहुन्छ। त्यस्तै चाहिँ हजुरको एकदमै प्राचीन हाम्रो रानीकोट सर्ट हाइकिङ गर्न सक्नुहुन्छ। त्यहाँ पनि हजुरलाई आधा घण्टा जतिमा त्यो हाइकिङ रुट छ। लङ डिस्टेन्सको हाइकिङ गर्नको लागि फुलचोकीसम्म पनि यहाँबाट लङ हाइकिङ गर्न सक्नुहुन्छ। त्यस्तै यहाँबाट पनौती निस्किन सक्नुहुन्छ। यहाँबाट विभिन्न बर्ड वाचिङहरू पनि गर्न सकिन्छ। धेरै कुराहरू चाहिँ यहाँबाट हजुरको हेर्न सकिन्छ। यहाँबाट निहाल्न सक्ने हिमालहरू पनि हजुरको धेरै छन्। मैले रानीकोट गढीबाट भनिहालेँ हजुरहरूलाई, पहिला पनि भनेको थिएँ। सगरमाथासम्मको डिस्टेन्स चाहिँ यहाँबाट देखिन्छ, राम्रोसँग देखिन्छ। तपाईहरू चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर उपत्यकाबाट चाहिँ रानीकोटमा चाहिँ भेहिकल हाइकिङ हजुरहरूलाई उपयुक्त हुन्छ। त्यो चाहिँ हजुरहरूले त्यो उपभोग गरेर चाहिँ आउन सक्नुहुन्छ।